गत असार 2 गते आएको बाढीले बगाएको सवाखोला लोहाकोट बिजुवा पानी लिफ्ट आयोजना पुनः सञ्चालनमा आएको छ। बाढीले क्षति विच्छेद बनाएको आयोजना खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले मरम्मत गरेर पुनः सञ्चालनमा ल्याएको हो। बन्द अवस्थामा रहेको आयोजना सञ्चालनमा आएपछि स्थानीयलाई सहजता भएको छ। पानीलाई अब सबै घर परिवारमा वितरणका लागि अन्तिम चरणमा पुगेको उपभोक्ता समितिले जनाएको छ। 380 घर 85 घरले खाने अवस्थामा पुगेछ। 4-5 घर जोडिसकेपछि हामी हप्ता दिनभित्र पानी चाहिँ सबै धारामा चाहिँ झार्ने अवस्थामा रहेका छौँ। बाढीले क्षति पुगेको आयोजनाको पुननिर्माण भएर बस्तीमा पानी पुगेपछि सहज भएको स्थानीयवासीको भनाइ छ। पानी नहुँदा समस्या भएको अवस्थामा कार्यालयको सक्रियताले पुनः बस्तीमा पानी पुगेपछि स्थानीय खुसी भएका छन्। अहिले धेरै सहजता भएको छ हामीलाई चाहिँ पानी बोक्नको लागि पनि। यो कुवाहरू पनि सुकेको अवस्था, पानी खानेकै लागि पनि दिनमा चाहिँ 2-3 घन्टा समय चाहिँ खानेपानीको लागि दिनुपर्ने हुन्थ्यो। अहिले चाहिँ एक घर एक धारा भएकोले धेरै सस्ता भएको छ। सङ्खुवा सभाको चैनपुर नगरपालिका 11 सञ्चालन भइरहेको यो आयोजनाबाट 386 घर परिवारमध्ये 118 परिवारले पानीको उपभोग गर्दै आएका छन्। बाढीले क्षति भएको आयोजनाको पुनः मरम्मत सम्भार गरेर सञ्चालनमा ल्याइएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ। आयोजना निर्माणको काम सम्पन्न भएकाले अब उपभोक्ता समितिलाई हस्तान्तरणको तयारी भइरहेको कार्यालयले जनाएको छ। जुन गर्नुपर्ने कामहरू छ त्यो कामहरू लगभग सम्पन्न भइसकेको छ। यहाँ डिस्ट्रिब्युसनको लागि केही बाँकी थियो त्यतिखेर। यो घर घरमा एक घर एक धारा जुन हाम्रो लक्ष्य अनुसार गर्दै गरेको अवस्थामा त्यो पनि अब उहाँहरूको हेर्दाखेरि त्यो पनि पुरा गरिसकेको छ। कुल अनुमानित 11,11,08,927 रुपियाँ लागतमा आर्थिक वर्ष 2075-76 यो आयोजनाको निर्माण थालिएको हो। अब भने आयोजना सम्पन्न भएर उपभोक्तालाई हस्तान्तरणको तयारी थालिएको छ। युवराज विष्ट, भोजपुर।